दर्शकवृन्द नमस्कार, म निपकान्त पाण्डे। यता नेपाली कांग्रेसले संसद अवरोध गरिरहेको छ। खास गरी गृहमन्त्री रवि लामिछानेको लागि बोल्ने अवसर दिइरहेको छैन। संसद चालु, तर रवि लामिछानेलाई रोस्ट्रममा उभिन प्रतिबन्ध। नेपाली कांग्रेसको एक सूत्रीय अभियान सुरु भयो, तर स्वयं रवि लामिछाने इलाममा गएर छमछमी नाचे। किन नाचे होलान्? यो अनौठो कुरो हो। यहाँ नेपाली कांग्रेसको जो क्रियाकलाप छ संसदभित्र, यसले इलामको हुन गइरहेको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा प्रचार भइरहेको महसुस सम्भवतः रवि लामिछानेले गरे होलान् जस्तो बुझाउने गरी रवि लामिछाने इलाममा नाचे। हेर्नुस् उनी नाचेको दृश्य। उनलाई कुनै पीर छैन। संसदमा अवरोध भइरहेको छ, यो अवरोध मैले कसरी हटाउने, ममाथि अभियोग लागिरहेको छ, यो अभियोगबाट मैले कसरी उन्मुक्ति पाउने, म कसरी यो सहकारीबाट जो जन्जाल थोपरिएको छ मेरो थाप्लोमा, यसबाट मुक्ति कसरी पाउने, यसतर्फ रवि लामिछानेलाई चिन्ता देखिएन। उनले प्रश्न साथ बुझिरहेका छन्, यो नेपालका संसदवादी राजनीतिक दलहरू जो आफूलाई पुराना नेता ठान्छन्, पुराना राजनीतिक दल ठान्छन्, सिद्धान्त निष्ठ दल ठान्छन्, उनीहरूकै अकर्मण्यताको कारणले गर्दा, उनीहरूकै गल्ती कमजोरीले गर्दा मैले मेरो पार्टीको पक्षमा प्रचार गर्नै पर्दैन। मेरो पार्टीको पक्षमा जनता त्यसै आकर्षित हुन्छन् किनभने जनताको निम्ति विकल्पै छैन। विकल्प नभएको हुनाले निर्विकल्प अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अहिले नेपाली जनताको रोजाइमा अरू कुनै पनि पार्टी हुन सक्दैन। रवि लामिछानेले बुझेको कुरा यही हो। यही कुरो बुझेका हुनाले उनी ढुक्कसँग नाचेरै प्रचार गरेका छन्। तर पुराना भनिएका राजनीतिक दलका नेताहरू एक आपसमा अलि अश्लीलता प्रदर्शन हुने खालको शब्द हुन जाला, एकले अर्कालाई उछिट्याउने खालको प्रवृत्ति देखाइरहेका छन्। यिनीहरूले माधव कुमार नेपालले म यदि प्रधानमन्त्री बन्न पाउँदैन भने अब गठबन्धन ढल्छ ठोकुवा गरिसक्नुभयो। माधव नेपालका नजिक रहेका दुईजना नेताहरूले पनि अन्तर्वार्ता मार्फत यो कुरा खुलासा गरिसक्नुभयो। आज बिहान एउटा अन्तर्वार्ता सुनियो मेटमणि चौधरीको। उनले ठोकुवा गरिदिएका छन् अब 15 दिनभित्र गठबन्धन ढल्छ, नयाँ गठबन्धनको सरकार बन्छ, माधव कुमार नेपाल यो देशको प्रधानमन्त्री बन्नुहुन्छ, ठोकुवा गरिदिए मेटमणि चौधरीजीले। अनि अर्का एकीकृत समाजवादीकै नेता उपाध्यक्ष राजेन्द्र पाण्डेले खुलासा गर्नुभएको छ अब यो गठबन्धन अगाडि बढ्दैन, ठोकुवा गरिदिनु भयो। माधव नेपालले हिजो बिहान बालुवाटारको बैठक अनिर्णित बनाएर छोडिदिनु भयो, उहाँ उठिदिनु भयो। अब चल्दैन अगाडि, भागभण्डामा कुरो मिल्दैन, वचनबद्धता कार्यान्वयन गर्न तयार हुनुहुन्न, अब गठबन्धन अगाडि बढ्दैन। माधव नेपालको पनि चुनौती भयो। पुराना भनिएका राजनीतिक दलका नेताहरू बीचमा यो परिस्थिति विकास भइसकेपछि रवि लामिछाने ननाचेर के गर्नु? उनलाई संसदमा अवरोध छ, उनी त चिन्तित हुनुपर्ने हो। उनलाई ठुलो चुनौतीको विषय हो। यो नयाँ उदाएको राजनीतिक व्यक्तित्व हो। संसदमा अवरोध भइरहेको छ, नयाँ जिम्मेवारी सम्हाल्न आइपुगेको छ, केही गरौँ भन्ने हुटुटी पालेर आएको छ, तर गर्न दिन्नन्। तैपनि ऊ चिन्तित छैन। किन होला त? त्यो पुराना राजनीतिक दलका नेताहरूले बुझ्न नसकेको कुरा हो। यो उनीहरूको अवरोध, उनीहरूको गठबन्धन फेर्ने हुटुटी र हैसियत नहुँदै पनि सरकारको नेतृत्व गर्ने चाहना, यी सबै कारणले गर्दा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा राम्रो प्रचार भइरहेको छ। यही हो प्रचार। जनता किन जान्छन् एकीकृत समाजवादीको पक्षमा? अब किन जान्छन् नेकपा एमालेको पक्षमा? अब किन जान्छन् नेकपा माओवादी केन्द्रको पक्षमा? अनि किन जान्छन् नेपाली कांग्रेसको पक्षमा मतदाताहरूले यी पुराना राजनीतिक दलका नेताहरूको
अकर्मण्यता, यिनीहरूको मूर्ख दिवालियापनबाट दिक्क छन् नेपाली जनता। त्यसकारण अब नयाँ राजनीतिक दल जो उदाएको छ, यो राजनीतिक दलकै पक्षमा मत हाल्नुपर्छ र यसैलाई अगाडि बढाउनुपर्छ भन्ने प्रचार यिनै ठुला भनिएका, पुराना भनिएका, खारिएका भनिएका हाम्रा बुजुर्ग नेताहरूले आफ्नो अकर्मण्यताबाट पुष्टि गरिरहेका छन्। अब तपाईहरूको यो देशमा काम छैन, हाम्रो अब काम छैन भन्ने कुरा उहाँहरूले नै पुष्टि गरिरहनु भएको छ। उहाँहरूको जो प्रतिस्पर्धा देखिएको छ, मैले हिजो माधव कुमार नेपालको बालुवाटारबाट बहिर्गमनको अवस्थालाई मध्यनजर गर्दा माधव कुमार नेपालजीका विगतलाई धेरै नियालेर फर्केर हेर्ने प्रयास गरेँ। म स्वयं पनि नेकपा एमालेमा आबद्ध रहेको बेला थियो। महाकाली सन्धि उत्कर्षमा पुगेको थियो, पारित भइसकेको थिएन, तर पारित गर्ने कसरत निकै भइरहेको थियो। माधव कुमार नेपाल र केपी ओली महाकाली सन्धिको पक्षमा जमेर लाग्नुभएको थियो। तर म भने पत्रकारको नाताले भ्रष्टाचारको विरुद्ध जमेर स्थापित हुने प्रयासमा थिएँ। मैले सञ्चालन गरिरहेको जनधारणा साप्ताहिकमा भ्रष्टाचार गरेका नेताहरूको घर, नेताहरूले निर्माण गरेका घरहरू र उनीहरूले चढ्ने गरेका महँगा महँगा 50-60 लाखका गाडीहरू र उनीहरूको जीवन स्तरलाई चर्चा गर्दै घर छाप्ने अभियान चलाए। त्यो घर छाप्ने अभियान चलाउने क्रममा सबभन्दा पहिले तत्कालीन अवस्थामा नेकपा एमालेका महासचिव हुनुहुन्थ्यो माधव कुमार नेपाल, उहाँको घर जनधारणा साप्ताहिकमा प्रकाशित भयो। कहाँबाट जुट्यो यो घर बनाउने सम्पत्ति? माधव नेपालको पैतृक सम्पत्तिको चर्चा गरियो, माधव नेपालको आम्दानी स्रोतको चर्चा गरियो, माधव नेपालको गाडी कहाँबाट आयो, माधव नेपालको कोटेश्वरको घर कहाँबाट आयो। यो प्रश्न स्वाभाविक रूपमा एउटा कम्युनिस्ट पार्टीको महासचिवको निम्ति जवाब दिनुपर्ने प्रश्न थियो। तर उहाँले जवाब दिने आवश्यकता ठान्नु भएन र एमाले पंक्तिबाट पत्रकारिता गर्ने त्यो बेलामा म समेत रहेको थिएँ। 20-22 जना थियौँ त्यो बेला। 20-22 जनालाई बोलाइयो, बैठकमा राखियो। बल्खुमा थियो एमालेको मुख्यालय र माधव कुमार नेपालले पार्टी पत्रकारहरूले पालन गर्नुपर्ने अनुशासन र आचार संहिताका कुरा लामो समयसम्म व्याख्या गर्नुभयो। उहाँले गरेका सबै व्याख्या विश्लेषणहरू अहिले भनिराख्ने समय अनुकूलता मिल्दैन। उहाँले लामो व्याख्या विश्लेषण गर्नुभयो पत्रकारहरूले पालना गर्नुपर्ने आचार संहिता। तर उहाँले भन्न सक्नुभएन राजनीतिक दलका नेताहरूले अथवा कम्युनिस्ट पार्टीका नेताहरूले पालना गर्नुपर्ने आचार संहिता के हो? पार्टी पंक्तिका पत्रकारहरूले मात्र हो कि पार्टीका नेताहरूले पनि आचार संहिता पालना गर्नुपर्छ भन्ने बारेमा उहाँले चर्चा गर्नु भएन। केवल पत्रकारहरूले पालना गर्नुपर्ने आचार संहिता चर्चा गर्नुभयो र उहाँले औँला ठाडो गराउँदै पत्रकारहरूले पालना गर्नुपर्ने आचार संहिता पालन नगर्ने एउटा चरित्रको विकास भएको छ। त्यो चरित्रको विकास सबैभन्दा गम्भीर रूपले जनधारणा साप्ताहिकको सम्पादक निमकान्त पाण्डेबाट भइरहेको छ। उहाँले नेताका घरहरू खोजी खोजिकन प्रकाशन गर्ने प्रयास गरिरहनु भएको छ। यो पार्टी पंक्तिमा पत्रकारिता गर्नेहरूको आचार संहिताले दिने काम होइन। यो पार्टी पंक्तिमा काम गर्ने पत्रकारहरूको निम्ति अनुशासन विपरीतको काम हो। उहाँले यसरी मलाई औँला ठाडो गराएर चुनौती दिँदै खबरदारी गर्नुभयो। त्यसपछि पत्रकार साथीहरूको बोल्ने क्रम सुरु भयो। तर दुर्भाग्य भन्नुपर्छ, मेरो बोल्ने पालो अलि ढिलो आयो। अर्को पंक्तिबाट, अर्को लाइनबाट बोल्न सुरु गराइयो। म विपरीत लाइनमा थिएँ। सबभन्दा अन्तिममा मेरो पालो आइरहेको थियो। मेरो पालो आउनुभन्दा पहिले सागु साप्ताहिकका सम्पादक गोपाल बुढाथोकीको पालो आयो। गोपाल बुढाथोकीले यस्तो मिठो तरिकाले जवाब दिनुभयो माधव नेपालको त्यो प्रश्नको जवाब कि उहाँले चर्चा गर्नुभयो, यदि हाम्रा नेताहरूले भ्रष्टाचार नगर्ने हो भने, यदि हाम्रा नेताहरूले अकुत सम्पत्ति कमाउने
दुष्कर्म नगर्ने हो भने, राम्रो काम गर्ने हो भने, अनुशासित बनेर काम गर्ने हो भने, चरित्र राम्रो देखाएर काम गर्ने हो भने हाम्रा पार्टी पंक्तिका कुनै पनि पत्रकारले छाप्दैमा त्यो घरको नकारात्मक चर्चा हुँदैन कमरेड। गोपाल बुढाथोकीले यस्तो प्रश्न उठाइदिनु भयो। शब्द फरक हुन सक्छन् मेरा, तर यही आशयको शब्द गोपाल बुढाथोकीले उठाउनु भएको थियो र उहाँले एउटा बडा मिठो जवाफ माधव कुमार नेपाललाई दिनुभएको थियो। यदि तपाईहरूले गलत काम गरेर आर्जन गरेको सम्पत्ति छ र त्यस्तो सम्पत्तिबाट महल मात्र होइन साना साना कुनै संरचना खडा गर्नुहुन्छ भने पनि पार्टी पंक्तिका पत्रकारहरूले लुकाउन खोजे पनि यो देशका अरू पत्रिकाहरूले छाता ओढाएर लुकाउन सक्ने छैनन्। उनीहरूले उजागर गरिदिन्छन्। यो कुरो महासचिव कमरेडले ध्यान दिन जरुरी छ। गोपाल बुढाथोकी बोलिसकेपछि मेरो पालो आउँदै थियो बोल्ने। म अब मेरो बोल्ने पालो आयो भनेर मैले मुख तयार मात्र गरिरहेको थिएँ। माधव कुमार नेपालले घडी हेरे जस्तो गर्नुभयो र आफ्नो अन्तै कतै कार्यक्रम भएको कुरा जानकारी गराउनु भयो। प्रदीप नेपालजी हुनुहुन्थ्यो त्यो बेला। उहाँको जिम्मा लगाइयो बैठक र उहाँ जुरुक्क उठेर हिँड्न खोज्नुभयो र मैले उहाँलाई अनुरोध गरेँ, कमरेड एकतर्फी रूपमा तपाईँ बोलेर अरूको कुरा नसुनेर उठ्न पाउनुहुन्न। तपाईले सुन्नुपर्छ। ममाथि लगाएको आरोपको जवाफ तपाईले सुन्नुपर्छ भनेर म कड्किएँ। तर उहाँले अलि मलिन अनुहार लगाउनु भयो, मुख बिगार्नु भयो, तर बसेर सुन्ने धैर्यता देखाउन सक्नु भएन। जुरुक्क उठेर जानुभयो। अब प्रदीप नेपालजीसँग मैले के कुरा गर्ने? कुरा गर्नु थिएन मलाई। माधव नेपाल यो आचरणको मानिस हुनुहुन्थ्यो। त्यसपछिका घटनाक्रमहरू सबैलाई जानकारी भएको विषय हो। तैपनि अहिले एउटा सामान्य रूपमा चर्चा गर्न सकिन्छ। उहाँ संविधान सभाको पहिलो निर्वाचनमा 2 ठाउँ पराजित हुनुभयो। 2 ठाउँबाट जनताले उहाँलाई अस्वीकार गरिदिए। 2 ठाउँबाट अस्वीकार गरिदिए पनि गिरिजाप्रसाद कोइराला र प्रचण्डले उहाँलाई टीका लगाएर संविधान सभाको सदस्य मनोनित गरिदिनु भयो। उहाँले भन्न सक्नुभएन म 2 ठाउँ पराजित व्यक्ति हुँ, मलाई संविधान सभाको सदस्यको निम्ति त अयोग्य छस् भनेर जनताले मलाई पाखा लगाएका छन्, त्यसकारण म तपाईहरुको टीका लगाएर फेरि म सभासद बन्न जान्न भन्नु पर्नेमा उहाँले टीका ग्रहण गरिदिनु भयो, सभासद बन्नुभयो। संविधान सभाको सदस्य बनेकै कारणले उहाँ अझ संवैधानिक समितिको सभापति पनि बन्नुभयो। यो महत्त्वपूर्ण जिम्मेवारी संविधान सभामा उहाँलाई दिइयो। पहिलो संविधान सभाको कुरा गर्दैछु म। यो आवश्यक थियो कि थिएन? गणतन्त्र आइसकेपछि, राज संस्था ढलिसकेपछि, टीका प्रथाको अन्त्य भइसकेपछि, सामन्तवादी संस्कारको अन्त्य भइसकेपछि माधव कुमार नेपाललाई टीका लगाएर संविधान सभाको सदस्य बनाउनु एउटा सामन्तवादको सुरुवात थियो। त्यो फेरि राजतन्त्रको अन्त्य सँगसँगै सामन्तवादको सुरुवात गरिएको भद्दा नमुना थियो त्यो प्रवृत्ति, जुन प्रवृत्तिले आज पर्यन्त त्यो निरन्तरता पाइरहेको छ। प्रतिनिधि सभामा जनताबाट अस्वीकृत भएका व्यक्तिहरू, राजनीतिक दलका नेताहरू राष्ट्रिय सभामा टीका लगाउँदै, मनोनित पाउँदै अथवा नाटकीय ढङ्गले निर्वाचित गरेर राष्ट्रिय सभाको सदस्य, मन्त्री, उपप्रधानमन्त्री यो खालका गतिविधिहरू अहिलेसम्म चलिरहेका छन्। यो गणतन्त्रमा देखा परेको सामन्तवादको एउटा नाङ्गो उदाहरण हो। त्यही नाङ्गो उदाहरणलाई फेरि अहिले माधव कुमार नेपालले देखाउन खोज्दै हुनुहुन्छ, प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेर। प्रतिनिधि सभामा जम्मा 10 वटा सिट छन् एकीकृत समाजवादीसँग, अनि यो 10 वटा सिटसँगै उहाँले प्रतिनिधि सभामा राष्ट्रिय पार्टीको मान्यता समेत प्राप्त गर्नुभएको छैन। संविधानको कुन धारालाई प्रयोग गरेर माधव कुमार नेपाल राष्ट्रिय पार्टी समेत नबनेको पार्टीको अध्यक्षले यो देशको प्रधानमन्त्री बन्ने चाहना राख्नु भएको होला? हुन त मैले अघि चर्चा गरिसकेँ, 2 ठाउँमा निर्वाचनमा पराजित हुँदा हुँदै पनि उहाँलाई टीका लगाएर प्रधानमन्त्री बनाइएको थियो। त्यस्तै गरेर टीका लगाएर शेरबहादुर देउवा, माधव कुमार नेपाल अथवा केपी ओली, हाम्रा देशका यिनै चलन चल्तीका नेताहरू, यी नेताहरू जसले राजतन्त्र त हटाए,
राज संस्थालाई विघटित गरे, तर सामन्तवादको नाङ्गो नमुना आफैहरूले प्रदर्शित गरिरहेका छन् र यो नाङ्गोपन प्रदर्शन गर्ने क्रममा फेरि पनि माधव कुमार नेपाललाई टीका लगाएर प्रधानमन्त्री बनाउन सकिन्छ। उहाँहरूले बनाउन कति बेर छैन। यो खालको भद्दा नौटङ्की अन्त कहीँ देख्न सकिँदैन, नेपालमै देख्न सकिन्छ। अहिले रवि लामिछाने छमछमी नाचेको कारण पनि यसै कारणले हो। रवि लामिछानेलाई आफ्नो पार्टीको प्रचार गर्नै नपर्ने अवस्था सिर्जना भइरहेको छ। रवि लामिछानेले आफूले जिम्मेवारी लिएको र आफ्नो पार्टीका सदस्यहरूले जिम्मेवारी लिएको मन्त्रालयबाट कुनै रचनात्मक काम गरेर देखाउनु पर्ने कुनै आवश्यकता छैन। कुनै राम्रो काम गरेर जनताप्रति जवाबदेहिता देखाउनु पर्ने कुनै आवश्यकता छैन। किनभने रवि लामिछानेको पार्टीको तर्फबाट जो मन्त्रालयको जिम्मेवारी त्यो पार्टीका सदस्यहरूले लिएका छन्, उनीहरूले कुनै पनि पार्टीका सदस्यहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थै छैन। अहिलेको जो मन्त्री परिषद छ, यो मन्त्री परिषदमा कुनै पनि पार्टीका, चाहे नेकपा एमालेका मन्त्रीहरू भनौँ, चाहे नेकपा माओवादी केन्द्रका मन्त्रीहरू भनौँ, चाहे अन्य झिना मसिना पार्टीका एकीकृत समाजवादीको तर्फबाट प्रतिनिधित्व गएका मन्त्रीहरू भनौँ, जसपाबाट प्रतिनिधित्व गरेका मन्त्रीहरू भनौँ, कुनै पनि पार्टीका मन्त्रीहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री भएका सदस्यहरूले प्रतिस्पर्धा गर्नुपर्ने, मैले कामको सवालमा भन्दैछु, कामको सवालमा प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता छैन। किनभने यी पुराना राजनीतिक दलका नेताहरूले जो मन्त्री भएका छन्, उनीहरूले काम गर्नुपर्छ भन्ने दिमागमै छैन। उहाँहरूको दिमागले हामीले यस्तो यस्तो काम गर्नुपर्छ, जनताको निम्ति यो काम गर्नै पर्छ, यो देशको निम्ति मैले यो काम गर्नै पर्छ, मैले जिम्मेवारी लिएको यो मन्त्रालयको तर्फबाट यस्तो काम मैले देखाउनु पर्छ, म उदाहरणीय मन्त्री बन्नुपर्छ, म अरूको तुलनामा केही न केही राम्रो काम गर्ने मन्त्रीको रूपमा स्थापित हुनुपर्छ भन्ने प्रतिस्पर्धाको सोच कुनै पनि व्यक्तिमा देखिँदैन। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले राम्रो काम देखाउनको निम्ति प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता देखिँदैन। यहाँ देशभक्तिको प्रतिस्पर्धा छैन, भ्रष्टाचारको प्रतिस्पर्धा छ, अकुत सम्पत्ति कमाउने प्रतिस्पर्धा छ, लुट खसोट गर्ने प्रतिस्पर्धा छ, भ्रष्टाचारीलाई संरक्षण गर्ने प्रतिस्पर्धा छ। एउटा निर्णय सुनियो अदालतबाट, अदालतको मानहानि लाग्न सक्छ फेरि यस्ता कुराहरूमा बोल्दाखेरि, संयमित भएर बोल्नुपर्छ। अदालतले भ्रष्टाचार ठहर गर्यो, एकजना सांसदले भ्रष्टाचार गरेको ठहर भयो। अदालतले भ्रष्टाचार ठहर गर्यो एकजना सांसदलाई, तर सांसद पद निलम्बन गरेको थियो, फुकुवा गरिदियो। फेरि भ्रष्टाचार ठहर भइसकेपछि निलम्बन गरिएको सांसद पद फुकुवा हुने देश हो यो। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गर्नको निम्ति प्रतिस्पर्धा गर्नुपर्छ र कुनै प्रतिस्पर्धा गर्नु पर्दैन। रवि लामिछाने पुराना राजनीतिक दलका नेताहरूले जे कुकर्म गर्छन्, ती कुकर्म गरेको सुनेपछि छमछमी नाचे हुन्छ। अब त्यो नृत्यबाट पनि रवि लामिछानेको पक्षमा प्रचार भइरहनेछ। पुराना भनिएका राजनीतिक दलका नेताहरूले अब फेरि वैकल्पिक समीकरण बनाउँदैछन्, वैकल्पिक गठबन्धन बनाउँदैछन् भन्ने कुरा एकीकृत समाजवादीका नेताहरूले जगजाहेर गरिरहेका छन्, खुलासा गरिरहेका छन्। अब नेकपा एमाले र माओवादी केन्द्र बाहेक अरू सबै राजनीतिक दलहरू जति छन्, ती सबै राजनीतिक दलहरू एकातिर भएर नयाँ गठबन्धन बन्न सक्छ, यो सम्भावना छ। यो सम्भावनालाई मध्यनजर गरेर पो सायद संसद सुचारू हुने, तर रवि लामिछानेलाई अवरोध गर्ने नेपाली काङ्ग्रेसको रणनीति पनि परिवर्तन भएको हो कि केही दिन प्रतीक्षाको विषय भएकै छ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।